नमस्ते, म सदा आज पनि तपाईहरुलाई एउटा केही कुरा लिएर आएको छु, के नयाँ कुराहरु। र आज हामी युजेजमा जानेकै कुरा पढिरहेका छौँ, तर थोरै कन्फ्युजिङ हुन सक्छ। कन्फ्युजनलाई दूर गर्नको लागि मैले तपाईहरुलाई आज यहाँ यो ए एन सम र अलर्ट अफ कुन पोजिसनमा हामी ए एन लाउँछौँ, कुन पोजिसनमा हामी सम लाउँछौँ, कुन पोजिसनमा हामी अलर्ट अफ लाउँछौँ, होइन, यो कुरा हामी जानकारी हो। अब यो दुइटैको मिनिङ, यो ए र एन दुइटैको मिनिङ एउटा नै हुन्छ है, र यो समको मिनिङ केही हुन्छ, के हुन्छ, केही हुन्छ, र लट अफको मिनिङ धेरै हुन्छ। ए एन को मिनिङ के हुन्छ, एउटा, सम को मिनिङ हुन्छ केही, र अ लट अफ को मिनिङ हुन्छ धेरै। यो पहिला बुझ्नु होला। अब यहाँ के छ भने, तपाईहरुले एउटा कुरा ख्याल गर्नुपर्छ, काउन्ट नाउन र मास नाउन। काउन्ट नाउन भनेको गर्न सक्ने र मास नाउन भनेको गर्न नसक्ने, हैन, थोकमा हुने। त यहाँनिर के छ भने, अब यहाँ के छ भने, काउन्ट नाउनमा यदि एउटा छ भने हामी ए अथवा एन लाउँछौँ। काउन्ट नाउनमा गर्न सक्नेमा यदि एउटा छ भने ए अथवा एन लाउँछौँ, तर धेरै होइन, केही छ, थोरै छ, केही छ भने हामी सम लाउँछौँ। केमा त, काउन्ट नाउनमा। अनि धेरै छ भने के लाउँछौँ, अलर्ट अफ लाउँछौँ, ठिक छ। अब यहाँ तर मास नाउनमा, मास नाउनमा हामी गर्न सक्ने छैन भने हामी यहाँ के पनि लाउँदैनौँ, के भने, मास नाउनमा हामी गर्न सक्दैनौँ, तेललाई गर्न सक्दैनौँ, होइन, पानीलाई गर्न सक्दैनौँ, त्यसमा हामी केही पनि लाउँदैनौँ। तर फेरि त्यहीँनिर मास नाउनमा पनि हामी सम लाउन सक्छौँ। अर्थात् मैले यो भन्न खोजेको हुँ, हिजो जुन हामी पढेका थियौँ, कहाँ लिटल लाउने, कहाँ अफ्यू लाउने, कहाँ फ्यू लाउने, त्यहाँ चाहिँ हुन्छ भने मास नाउन र काउन्ट नाउनमा फरक फरक हुन्छ। तर यहाँ भने यो सम के हुन्छ भने, तपाईँलाई काउन्ट नाउनमा पनि समय लाग्छ र मास नाउनमा पनि समय लाग्छ, भने सम भने केही दुइटैमा हुन्छ। तर हिजो पढेका थियौँ हामी लिटल र अलिटल हामी मास नाउनमा लाउँछौँ, फ्यु र अफ्यु हामी काउन्ट नाउनमा, तर यहाँ चाहिँ सेम हुन्छ। हेर्नु त, गर्न सक्नेमा पनि हामी सम लाउँछौँ, गर्न नसक्ने पनि सम लाउँछौँ। त्यसै गरिकन यदि धेरै भन्नु पऱ्यो भने, होइन, धेरै भन्नु पऱ्यो भने र यहाँ धेरै भन्नु पऱ्यो भने, तपाईँ गर्न सक्नेमा पनि अलर्ट अफ लाउन सक्नुभयो र गर्न नसक्नेमा पनि अलर्ट अफ लाउन सक्नुभयो यदि धेरै भन्नु पऱ्यो भने। त्यस कारणले एएन अब एउटामा चाहिँ यो लाउनु भयो, तर सम र सम यो तपाईँले मास नाउन र काउन्ट नाउन, भने काउन्ट नाउन र मास नाउन गर्न सक्ने र गर्न नसक्ने लाउन पाइरह्यो, र यो पनि तपाईँले अलर्ट अफ पनि गर्न सक्ने र गर्न नसक्ने दुइटैमा लाउन पाइयो। अब तपाईँहरू यहाँ एक्जाम्पलबाट हेर्न सक्नुहुन्छ, आई ह्याभ अ पेन, मसँग एउटा पेन छ, आई ह्याभ अ पेन, मसँग एउटा पेन छ, आई ह्याभ एन एप्पल, मसँग एउटा स्याउ छ, सी ह्याज वाटर, तिमीसँग पानी छ, यी यो मास नाउन भयो, हामी गर्न सक्दैनौँ, त्यही कारण न त ए भयो न त एन भयो, हि इट्स राइस, ऊ भात खान्छ, यो पनि हामी गर्न सक्दैनौँ, त्यस कारणले यहाँ एएन भएन। त गर्न नसक्नेमा हामी एएन लाउँदैनौँ, ठिक छ, अनि गर्न सक्नेमा हामी ए अथवा एन लाउँछौँ। अब यहाँ त के छ भने, गर्न सक्ने पनि लाउन पाइयो, गर्न नसक्ने पनि लाउन पायो, गर्न सक्नेमा पनि, गर्न नसक्नेमा पनि, यो भने सजिलो छ, होइन, आई ह्याभ सम बुक्स, मसँग केही किताबहरू छ, वी बाई सम म्याङ्गोज, हामी केही आँपहरू किन्नेछौँ, सी बोइल सम मिल्क, तिनले केही दुध तताउनेछन्, दे बोरो सम ओइल, तिनीहरूले केही तेल पैँचो लिनेछन्, होइन। र यस किसिमले तपाईँलाई केही केही तपाईँ गर्न सक्नेमा गर्न नसक्नेमा दुइटैमा लाउन पाउनुभयो। त्यसै गरिकन अलट अफ धेरै, यो पनि गर्न सक्नेमा पनि गर्न नसक्नेमा पनि, आई ह्याभ अलट अफ एप्पल, मसँग धेरै स्याउहरू छ, हि इट्स अलट अफ म्याङ्गोज, ऊ धेरै आँपहरू खान्छ, दे इट अलट अफ राइस, तिनीहरू धेरै भात खान्छन्, सी सोल्ड अलट अफ घी, तिनले धेरै दुध, के अरे, घी, घिउ भनेको, तिनले धेरै घिउ बेचिन्। त यस किसिमले तपाईँहरूले आजलाई एएन सम र अलट अफ कुन तरिकाले प्रयोग गर्न सकिन्छ
मलाई आशा छ तपाईहरु राम्ररी बुझ्नुभयो। त्यसकारणले गर्दा आज यति जानकारी गराउँदै म तपाईहरुबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।